संस्थाद्वारा आयोजित साक्षरता कार्यक्रममा यहाँहरूलाई स्वागत। परिवेशबाट अगाडि बढेको छ। आगामी मङ्सिर 10 र 21 गते ग्राम गठबन्धनमा पनि जुन यो उम्मेद्वार सिफारिस कम्युनिस्ट विचारधारा राख्ने मान्छेहरूका आग्रह पूर्वाग्रहपूर्ण विश्लेषणहरू एउटा, दोस्रो नेपालमा जहिले पनि राजनीतिक अस्थिरता कायम गर्ने र आफ्नो चर्खेल बढाउने वैदेशिक शक्तिका मतलब भ्रम बाहेक अर्को केही होइन। यो निश्चितै रूपमा तपाईँलाई थाहा छ कसैले वामपन्थीको कुरा भन्छ भने हामी कहाँ कुनै पनि कम्युनिस्ट देशले त्यो प्रकारको राजनीतिक हस्तक्षेप या राजनीतिक भूमिका कतै पनि खेल्ने गरेको छैन। कसैलाई व्यक्तिगत हिसाबले राम्रो लाग्यो होला, कसैलाई नराम्रो लाग्यो होला, तर यो आफै हामी वामपन्थी कम्युनिस्टहरूले हाम्रो देश जनताको भावना देशको आवश्यकतालाई बडो जिम्मेवारीपूर्वक आत्मसात गरेको महसुस गरेर अनि प्रयासहरू अगाडि बढाएर एक हदको सफलता हासिल गरेको कुरा हो। यसले बरु के भने छ भने यो तालमेल र अनि पार्टी एकताले 70 वर्षदेखि नेपालमा जुन ढङ्गका अस्थिर सरकार राजनीतिक अस्थिरता जसको कारणले चाहेर पनि आर्थिक विकास र समृद्धि हुन सकेन त्यसको अन्त गर्नेछ। सरकारबाट समर्थन फिर्ता लिने, अविश्वासको प्रस्ताव राख्ने या अर्को सरकार बनाउनेको प्रक्रियातिर हामी जान्नौँ, किनकि यो सरकारको मुख्य जिम्मेवारी निर्वाचन गराउनु हो। त्यो राजनीतिक जिम्मेवारी हामी माओवादीको पनि हो। त्यसैले सरकारमा कुनै प्रकारको अस्थिरता आउने कुरा ले यो आउने दुई तहको निर्वाचनको गर्ने कुरामा चाहिँ सकारात्मक प्रभाव पार्दैन। त्यसैले हामीले विचार मिलेका हिसाबले तालमेल अन्त गऱ्यौँ हामीले, तर फेरि सरकारले दिएको समर्थन पनि हामी यथावत राख्छौँ। कम्युनिस्ट विचारधारा राख्ने मान्छेहरूका आग्रह एउटा घटक चाहिँ हिजो मात्रै चाहिँ बालुवाटो मन्दिर मन्दिर बाहिर